भोलि बिहान भेटौँला है त। हेलो एभ्रिवान, गुड मर्निङ है। भर्खरै उठेर हामी चाहिँ अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। म चाहिँ उसको दिदीकोमा बसिरहेको छु होइन। ऊ चाहिँ अब धेरै पछि आएको नि त, त्यही भएर ऊ चाहिँ आफ्नै दिदीकोमा बस्यो। अनि हामी चाहिँ उसको आफन्तकोमा यहाँ आएर सुतेको थियौँ होइन। अब चाहिँ हामी मसलाई भेट्न जान्छौँ। अनि त्यो गाइज त्यहाँ अब के हुन्छ, हाम्रो चिया कार्यक्रम हुन्छ होला नि होइन। त्यही पहिला म यसलाई भेटौँ है त। त्यो धेरै सुतिरहनु चाहिँ के छ अबको प्रोग्राम? चिया होला नि अब। अहिले चाहिँ हामीले यसलाई भेटिसक्यो। अब चाहिँ के कार्यक्रम हुन्छ भन्दै न। के कार्यक्रम हुन्छ अब? चिया खानु निस्किने अब हामी। मैले टाउको पार्न जान्छु साँच्ची जेले टाउको पार्ने भनेको थियो, पखालेको थिएन। अब अहिले टाउको पखाल्छ अनि त्यसपछि हामी चिया खान्छौँ र निस्किन्छौँ होइन त। यति नै होइन त। टाउको पखाल्न कहाँ पुग्नुपर्ने हो यो? ल यो चाहिँ नुहाउन लाग्छ अब टाउको पखाल्ने रे। यस्तै छ यसको यो बानी चाहिँ, टेन्सनमा पागल भइरहन्छ। के बोले भाइ? अब के बोले? हर गङ्गे ए कसो नाम आयो? मबाट खस्किहाल्यो। अब चाहिँ हामीले ड्रोन उडाउनु लागेको गाइज होइन। यहाँबाट ड्रोन उडाउनु पऱ्यो। महेशले ड्रोनको तयारी गर्दैछ, सेटअप हान्दैछ महेशले है त। Battery level is low. The aircraft will go to the home point in 10 seconds. म चाहिँ माथिबाट ड्रोन उडाइरहेको थिएँ है। अनि ड्रोनको ब्याट्री लो भएर चाहिँ ड्रोन खस्यो क्या। अनि बल्ल बल्ल खोज्दै आउँदाखेरि यहाँनिर भेट्यो गाइज होइन। धेरै माथिबाट उडाएको थियौँ हामीले है। ब्याट्री लो भयो क्या, अब हामीले फर्काउनै सकेनौँ। अनि त्यही पानीमा भिजिरहेको रहेछ। यस्तो भयो कि ब्याट्री लो भएपछि एकदम गाह्रो हुने कि। धन्न त्यहाँ खोलामा
बगेर तलतिर गएन यार नभेट्यो गाइज एकदमै विचार पुर्याउनु पर्ने रहेछ यो अब ब्याट्री कति छ होइन ब्याट्री पुग्छ कि पुग्दैन त्यो हिसाबले त्यो रेन्जमा उडाउनु पर्ने रहेछ मैले चाहिँ मिस्टेक गरेँ होइन सो ड्रोन खस्यो अब यसको के भएको छ हेर्नुपर्ने हुन्छ है अब यो पानीमा खसेको छ कतिको असर पर्छ यसलाई है त्यो थाहा छैन अनि बल्ल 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 दौडेर आउँदाखेरि होइन खोज्दै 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 आउँदाखेरि लास्ट लोकेसन चेक गरेर आउँदाखेरि पानीमा डुबिरहेको रहेछ कि गाइज सो एकदमै केयर गर्नुपर्ने रहेछ यो ड्रोन उडाउँदा चाहिँ साथीहरू रिसाइरहेको थियो महेश रिसाइरहेको थियो किन त्यहाँ परसम्म उडाएको भनेर है के गर्नु अब ड्रोनै देखेन क्या देखिरहेको थियो होइन अनि एक्कासी ड्रोन हरायो क्या अनि फेरि तान्छु भनेको जति कोसिस गरे पनि ड्रोन तान्न सकेन अनि ड्रोन खसेछ सो बल्ल बल्ल भेट्यो गाइज है एकदम खुसी लागिरहेछ कहाँबाट खोज्दै आएको क्या म एक्लै फेरि अब साथीहरू फेरि अब माथिबाट तिनीहरू हिँड्दैछ म चाहिँ यहाँ जुत्ता पनि पुरै भिजिसक्यो त्यो गाइज ड्रोन भेट्यो त्यो नै ठुलो कुरो हो फर्स्ट टाइम ड्रोन खस्या हो मैले अब उडाउनु त उडाइरहेको थिएँ तर ड्रोन चाहिँ अहिलेसम्म यसरी खसेको थिएन फर्स्ट टाइम ड्रोन खस्यो जस यसबाट केही त सिक्यो नि त होइन एकदमै गाह्रो भयो जुत्ता मेरो हालत हेर्नुहोस् ड्रोन खोज्न जाँदाखेरि कस्तो भयो है अब अहिले चाहिँ महेशहरू पनि आइसकेको छ यहाँनिर अब फोटोसोटो खिच्छौँ हामी यहाँ एकछिन होइन ड्रोन चाहिँ यहाँ सुकाइरहेछौँ हामीले एकछिन सुकाएर अनि त्यसपछि हामी ब्याट्री हालेर हेर्छौँ अन हुन्छ कि हुँदैन होइन त्यो हेर्नै बाँकी छ अब चाहिँ हामीले यहाँ सुक्दै बिचमा चाहिँ रैला गर्नुपर्ने हुन्छ होइन स्पिकर बजिसकेको छ हामी थोरै रिल सुबीले तानिरहेको छ के हो यो